The Evening Golf with Naresh. नमस्कार, कार्यक्रम द इभिनिङ गफ विथ नरेशमा हार्दिक स्वागत अनि न्यानो अभिवादन। म नरेश भट्टराई उपस्थित छु र आज मसँग बहुप्रतिभाशाली बहुआयामिक व्यक्तित्व दिपाश्री निरौला हुनुहुन्छ। दिपाजीलाई म स्वागत गरिहाल्छु। दिपाजी स्वागत छ। हस्, नमस्कार। के छ हाल खबर? एकदम ठिक छ। पहिला चाहिँ अडियोमा आउँदाखेरि नमस्कार नरेशजी भन्दा पनि पुग्थ्यो। अहिले अडियो भिडियो भएको हुनाले नमस्ते नमस्ते। कति राम्री भएर आउनु भयो? राम्रो देखियो? थ्याङ्क यू। यो मेकअप गर्न कति समय लाग्यो? मलाई साँच्चै भन्यो भने म पहिला 2054 साल भन्दा पनि अगाडि 2048 सालमा अग्निपथको बेलामा पनि मलाई मेकअपमा टाल्ने, त्यतिखेर मेकअप गर्नै आउँदैन थियो। जब 54 सालमा मैले गोली सिसाको गाउँले त्यो गर्दाखेरि चाहिँ सबैले मेकअप गरिदिन्थे, कति राम्री भन्ने मेकअप गरिदिन्थे। अहिले चाहिँ त्यो त्यत्तिकै सिक्दै लगभग 15 मिनटमा रेडी हुन्छ। कतिको खर्चिलो मान्छे तपाईँ? म चाहिँ एकदमै दुःखबाट हुर्केको मान्छे भएको हुनाले त्यति धेरै फरमाइसको सामानहरू किन्दिनँ। जे चाहिन्छ त्यति मात्रै किन्छु क्या म चाहिँ। त्यस्तो एकदमै चाहिन्छ किनभने आजकल त बुटिकहरूले पनि प्रोभाइड गर्छ ड्रेसहरू, होइन, मेकअपहरू पनि आजकल त प्रोभाइड हुन्छ। भनेपछि दिपाश्रीले लगाउने मेकअप होस् या लगाउने पहिरन होस्, खाने खाना होस्, प्राय सबै स्पोन्सर्ड हुन्छ कि? यहाँ त खुवाएको छैन। अब एकछिनमा ए ओके, मैले चिया त खुवाएँ नि। चिया त तपाईँ डाइटिङमा हुनुहुन्छ? डाइटिङमा छैन, म फाइटिङमा छु। अहिले फिल्म रिलिज गर्नुपर्छ असोज 11 गते, त्यस कारणले गर्दा तन्दुरुस्त भएर पेल्नु पर्ने छ काममा है। अब इतिहास रचिसकेको निर्देशक तपाईँ, नेपाली फिल्मले यति पनि व्यापार गर्दो रहेछ भनेर देखाइदिनु भयो। 16 करोड भन्दा बढी ग्रस गर्यो छक्का पन्जाले। पहिलो तपाईँको निर्देशन, इतिहास रच्नुभयो, सामान्य ज्ञानमा नाम लेखाउनु भयो। वास्तवमा धन्यवाद नरेशजी, र सबै दर्शकहरूलाई पनि एकदमै त्यसको क्रेडिट जान्छ। मैले सोचेको थिइनँ म यसरी मेरो हातबाट यसरी मेरो टिमबाट यसरी लेखिन्छ भनेर। यो फिल्म चल्छ 2 हप्ता चले ठिक छ भन्ने खालको एउटा सोच बनाएर आएको मान्छेलाई फिल्म यति मन पराइदिनु भयो र त्यसको त अब हुनै छैन, मूल्य नै छैन। दर्शकहरूलाई धन्यवाद दिने, श्रोताहरूलाई धन्यवाद दिने। त्यस कारणले गर्दा अकस्मात इतिहास चाहिँ रच्नको लागि रचिँदैन अरे क्या, त्यो हुन्छ अरे भन्छ नि, त्यस कारण भएको हो। अब फेरि इतिहास रच्न सक्नुहोस्। धन्यवाद। छक्का पन्जा 2 तपाईँको आउँदैछ। धेरै धेरै शुभकामना। हस्, थ्याङ्क यू नरेशजी। र एकदम धेरै मैले हेल्प पाएको छु यहाँबाट, मिडियाबाट, इमेज FM होस् या इमेज च्यानल होस्, सबैबाट मैले हेल्प पाएको छु र अरू मिडियाहरूले पनि मलाई धेरै हेल्प गर्नु भएको छ। त्यस कारणले गर्दा राम्रो हुन्छ होला। पक्का। अब तपाईँको कुरा गरौँ, नायिकाबाट यात्रा सुरु भयो कि पहिलो फिल्म के खेल्नु भएको थियो? पहिलो कास्ट नै भएको चाहिँ म नासुमा 2054 सालमा एउटा भ्यान केटीको रोल थियो, जसलाई चाहिँ शिवश्रेष्ठलाई मन पराउने केटी थिएँ म। त्यतिखेरको थियो, करिश्मा दिदीको साइड उसको लागि थिएँ। र पछि मैले गाउँले भन्ने 2054 को इन 55 भनौँ न, त्यहाँ चाहिँ दीपक श्रेष्ठ दाईको चाहिँ गाउँले भन्ने खेलेँ। गोली सिसाको त्यो गरेँ, सुपर हिट भयो, राम्रो भयो। जस त्यो बेलामा एउटा भर्खर आएको केटीलाई गीत पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा थियो क्या, च्यालेन्जको कुरा थियो। मैले गीत पाएँ। गीत पाउने बित्तिकै अब राजेश हमाल, होइन, राजेश हमाल दाईको गीत फिल्महरू हेरेर एकदमै हुर्केको मान्छे हामी भनौँ न। त्यसो भन्दा फेरि गाली गर्नु होला राजेश दाईले, त्यो पनि होइन, तर राजेश दाईको फ्यान भनौँ न। अब त्यो थिएँ, राजेश दाईसँग डान्स गर्न पाउँदा अर्कै भयो, चमक दमकै अर्को भयो, होइन। अनि राजेश दाईसँग खेलियो, राजेश दाईसँग पपुलर हुनुहुन्थ्यो, गीत पनि राम्रो पपुलर पायो। अहिले गीतको बाढी आयो जस्तै। त्यतिखेर नेपाली चलचित्रमा के भन्छ त्यसलाई, लोकगीत भनेको चाहिँ स्थापित गीतहरू थियो क्या, जस्तो रातो टिका निधारमा, गोली सिसाको, सुर्के थैली, पूर्व पश्चिम, कुटुमा कुटु। पक्का पक्का। अब नायिका हुनुभयो, त्यस पछाडि तपाईँले टेलिभिजनमा कार्यक्रम चलाउनु भयो, रेडियोमा बोल्नुभयो, विभिन्न नाटक खेल्नुभयो, रङ्गमञ्चमा आउनुभयो। तपाईँ अहिले त मोडलको रूपमा विज्ञापनमा छाको छाई हुनुहुन्छ भन्दै गर्दा, होइन, गीत पनि गाउन थाल्नुभयो। अब हास्य कलाकारको रूपमा यति धेरै स्थापित हुनुहुन्छ, निर्देशकको रूपमा त रेकर्ड नै राख्नुभयो, पहिलो फिल्मले नै यो रेकर्ड राखेको छ। भने तपाईँका कामहरू हेर्दाखेरि यति धेरै भइसकेका छन् र प्राय सबै काममा तपाईँलाई सफलता मिलेको छ। यो बडो खुसीको कुरा। तपाईँ असाध्यै सफल व्यक्तित्व यहाँबाट देखिन्छ। अब यतिका धेरै काम गर्नुभयो, पैसा चाहिँ कति कमाउनु भयो? पैसा कमाएको छु, म ढाड्दिनँ, किनभने म एउटा एकदमै मिडियम लेभलकोबाट आएको मान्छे। आज काठमाडौँमा घर छ, विराटनगरबाट आएको होइन, विराटनगरबाट आएको मान्छे। मेरो बुवा आमा पनि त्यति धनी होइन, होइन। हामीलाई हामी धेरैजना छोराछोरी, 5 जना दिदीबहिनी, होइन। कुन छोरी तपाईँ? म साइली।
अनि त्यो कारणले गर्दाखेरि हामी निम्न स्तरको मान्छे हो त्यस कारणले यो ठाउँमा पुग्नु भनेको मैले धेरै पैसा कमाउनु हो घर छ गाडी घर छ गाडी छ फिल्म बनाउने पैसा छ आजकल त फिल्म बनाउन पैसा चाहिँदैन है अब तपाईको नाम नै पर्याप्त भएको छ लगानी गर्ने करोडौं लगानी गर्ने आउँछ तर एउटा के ग्यारेन्टी दिनुपर्छ भने उनीहरूले पनि विश्वास गरेर हामीले पैसा लगाएको हुन्छ त्यसकारणले गर्दा राम्रो चलचित्र बनाउनु हुँदैन त्यति एउटा ग्यारेन्टी चाहिँ लिन सकिन्छ अब कति करोड कमाउँछ कीर्तिमान राख्छ त्यो चाहिँ ग्यारेन्टी छ पक्का अब मैले अघि तपाईको भने नि के गर्नुभयो भनेर कति सफल हुनुभयो कति कमाउनुभयो नाम दाम सम्मान सबै छ तर सबै कुरा भएर पनि नि दिपाश्री निरौला किन सिंगल छ घुम्टे हुनु पर्ला यीबाट खोजिन्छ कि क्या हो होइन मलाई साँच्चै तपाईको विवाहमा उपहार लिएर आउने ठुलो रहर छ नर्सी म विवाह त गर्छु तर कहिले गर्छु थाहा छैन तर मैले विवाह गरेको भए यो सबै क्याटेगोरी पाउँदिन थिएँ पहिला बिहे गरेको भए यो सबै मैले यो सबै कुरा भन्नु पनि मलाई पनि थाहा नभएको कुराहरू भन्नुभयो एकदमै खुसी लागिरहेछ म यति सबै कुरा पाउँदिन थिएँ किनभने विवाह गरिसकेपछि एक किसिमको बन्देज हुन्छ जस्तो मेरो पनि दिदी बहिनी छन् नि त मेरो पनि बहिनी भर्खर करियर यहाँ स्टार्ट गर्न खोजिरहेको छ विवाह पछि छोराछोरी हुर्केपछि भनेपछि हाम्रो ग्ल्यामर फिल्ड त्यो माथि म हिरोइन बन्न आएको मान्छे हिरोइनको त आयु नै हुँदैन 2 वर्ष या 3 वर्ष ठिक हो भने हैन र कमब्याक गर्छु म बच्चा सच्चा पाएर भन्दा पनि कमब्याक पनि रिजल्ट देखिसक्नु भएको अरूबाट धेरै सिकिया छ त्यसकारणले अब दिपाश्री निरौलाको बिहे गर्ने उमेर भने चाहिँ कति हो त कहिले आउने भयो त अब बिहे गर्छु भन्नु भएको छ गर्नुस् चाँडो म त यही चाहन्छु म त भवाला भन्छु अहिले तुरुन्तै जुराइदिउँ न बर भन्छु तर सबै कुरा देखेको हुँदैन लेखेको चाहिन्छ लेखा चाहिँ कहिले होला ज्योतिष पनि देखाउनुहुन्छ तपाईँ त ज्योतिषले के भन्छन् विवाह चाँडै हुन्छ भन्छ यसो भन्नुहुन्छ नरेशजी ज्योतिषले चाहिँ अहिले काम गरिरहेको छ करियरलाई एउटा उचाइमा पुगेर चाहिँ त्यसमै रमा न ज्योतिषहरूले सबै कुरा भन्नुहुन्न रहेछ क्या किनभने कहिले काहीँ हुन्छ नि ज्योतिषलाई त थाहा हुन्छ नि त यतिखेर यो घडा यो पलामा तेरो एक्सिडेन्ट हुन्छ त मृत्यु हुन्छ थाहा हुन्छ त उहाँहरूलाई तर त्यो कुरा भन्नुहुँदैन रहेछ उहाँहरूको पनि आफ्नो एउटा क्राइटेरिया सेन्सर हुनुहुन्छ क्या ओके त्यहाँ सेन्सर लगाउनु भएको छ नि त भनेपछि विवाह कहिले हुन्छ भन्ने कुरामा ज्योतिषले पनि स्पष्ट भन्नु भएको छैन विवाह भन्दा पनि तैँले करियरलाई नै अलि उचाइमा पुरा मेरो विश्व भेनाजु हुनुहुन्छ अस्ट्रेलियामा उहाँलाई एकदमै म विश्वास गर्छु उहाँले चाहिँ नानी म जहिले पनि सोध्छु जब सबैले त्यही क्वेसन गर्छ भेनाजु प्लिज भन्दिनँ एन्सर चाहिँ भन्दिनँ त भनिदिन्छु म भनेर भन्दाखेरि चाहिँ भेनाजुले के भन्नुहुन्छ भने मेरो अहिले करियरको एकदम माया छ त दिन्छस् नि इन्टरभ्यू यसरी त्यसरी दिन केही छ क्या समथिङ रङ छ केही न केही छ तर त्यो रङ होइन त्यो अब सही रूपमा करेक्सन भएर आउँछ होला भनेर आशावादी किनभने म माङ्गलिक हुँ ए अलिक गाह्रो छ अलिकति गाह्रो छ अब यो गाह्रोलाई एकछिनमा फुकाउने काम पनि गरौँला सजिलो बनाउला नि हामी फुकाइहाल्छौँ नि अहिले सजिलै बन्छ त्यही भएर अडियोबाट भिडियो भएको पक्का फुकाउन सजिलो हुन्छ देखाउनलाई किनभनेदेखि दिपाश्री निरौलालाई नजिकबाट बुझ्नेहरू चिन्नेहरू धेरै छन् कि सिरियलमा धेरैले देखेका छन् फिल्ममा देखेका छन् विभिन्न एडहरूमा देखेका छन् माध्यमहरू त धेरै छन् देख्ने तर अहिले प्रत्यक्ष रूपमा यो कार्यक्रम इमेज एफएमको यो सोमा देखिरहनु भएको छ त्यो पनि द इभिनिङ गफ विथ नरेशसँग कस्तो राम्रो तपाईँ त्यो फेसबुकमा तपाईँले राख्नु भएको के भन्छ पोस्टर भन्छ अब हामी त फिल्म बनाउने मान्छे पोस्टरै भन्नु पर्यो त्यो ट्याग गर्ने बित्तिकै वाह तपाईँको कार्यक्रम रहेछ है भरे नर्सीसँग भनेर पुरा मलाई भएको थियो भनेपछि तपाईँको कार्यक्रम आफै हिट छ है थ्याङ्क यू सो मच अझ बढी हिट बनाऊँ अब तपाईँको इन्टरभ्यू भएपछि यो अझ बढी हिट हुन्छ थ्याङ्क यू मलाई यो विश्वास छ ओके अब एकान्त एक्लोपनका कुराहरू क्या थोरै मलाई जोड्न मन लाग्यो अलिकति तपाईँको भावना बुझ्न मन लाग्यो रमाइलो त छँदैछ र धेरै हाँस्ने र हँसाउने मान्छेहरूको मनमा अझ बढी पीडा हुन्छ दुःख हुन्छ भन्ने धेरैले भनेको मैले सुनेको होइन त्यो मैले सुनेको छु कि कतिको बुझाए पनि छु अब सबै कुरा छ तर पनि त घरमा केटाकेटी त छैनन् छोराछोरी त आफ्ना छैनन् श्रीमान साथमा हुनुहुन्न अथवा विवाह नै भएको छैन भनेपछि सँगैका साथीभाइका छोराछोरी छन् श्रीमान सबै देखिन्छ होइन अब आफूसँग भयभरका कुराहरू सबै आइसके खालि परिवारको यो कुरा मात्रै व्यक्तिगत जीवनमा कुरामा कस्तो लाग्छ दिपाजी साँच्चै नढाटिकन भन्दाखेरि एकदमै नढाटिकन भन्दाखेरि चाहिँ पहिला चाहिँ जब मैले छक्का पन्जा डाइरेक्सन गर्नुभन्दा अगाडि चाहिँ मलाई के लाग्थ्यो भने मेरो पनि एउटा सानो घर होस् होइन अनि लोग्ने होस् माया गर्ने अनि छोराछोरी होस् आँगनामा खेल्ने अनि मामु आमा आमा भन्नुहोस् त्यस्तो फिल हुन्थ्यो ढाट्नु हुँदैन किनभने म पनि त स्वास्नी मान्छे हो म पनि त नारी हुँ मलाई पनि त त्यो फिल गराउनु स्वाभाविक हो
र अहिले यो छक्का पन्जा गरिसकेपछि चाहिँ एक किसिमको उत्तरदायित्व मेरो काँधमा आए जस्तो फिल भयो क्या मलाई। विवाह गरेँ भने त यो फेरि मैले के अरे निर्देशन गर्न पाउँदिन, यसरी फिल्म मेकिङमा लाग्न पाउँदिन, त्यो फिल भयो छक्का पन्जादेखि चाहिँ। पहिला चाहिँ मलाई एकदमै हुन्थ्यो त्यो साथीभाइको छोराछोरीहरू अब ठुला भइसके, ए मेरो छोरी त मेरो कल्पना साथी छ कि उसले चाहिँ ए मेरो छोरी त कलेज जाँदा चाहिँ तेरो कहिले हो भनेर सोध्छन् होइन, त्यो भइ नै हाल्छ, स्वाभाविक कुरा हो। अनि एउटा साथीको चाहिँ भर्खर बिहा भएको छ कि, अनि उसको चाहिँ भर्खर के अरे काखमै छ क्या बेबी, अनि ल मेरो त बल्ल काखमा बेबी भयो, अब दिपाको त गर्ने बेलामा हुन्थ्यो क्या। अनि त्यो भइहाल्छ, त्यो स्वाभाविक हो। एउटा नारीलाई एउटा मतलब फुलफिल गर्ने एउटा पुरुष चाहिन्छ। चाडबाडको बेलामा फिल हुन्छ अझ बढी? चाडबाडको बेलामा चाहिँ एकदम धेरै, किनभने दसैँमा घर जाइन्छ, सबैजनाको आफू आफ्नो लिएर आएको हुन्छ, दिदीबहिनी पनि आफ्नै आफ्नै लिएर आएका हुन्छन् होइन। एक्लो हुन्छ त को भनेको म मात्रै होइन। अनि एकछिन चाहिँ मन अलिकति अमिलो तितो त्यस्तो फिल हुन्छ। घरबाट के भन्नुहुन्छ घरको अन्य सदस्यहरू? त्यही त बुवाले पनि अब बुवाको इच्छै त्यही छ। हाम्रो मेरो बुवा अब अहिले 78 वर्ष हुनुभयो। बुवाको इच्छा के छ भने यसलाई बिहा गरेर चाहिँ म मर्न पाऊँ। बुवाको इच्छा? बुवाको इच्छा। अब कहिले पुरा हुन्छ होला? बुवाले पनि त खोज्नु भएको होला नि त दिपाजीका लागि त। बुवालाई खोजेको त पहिले छोडिदिइहाल्यो नि। किन छोडे? करियरको लोभ, करियरको लोभ पहिला खोज्नु भयो होइन। अनि खोजिसकेपछि अब जस्तो नाम साम चर्चामा भयो नि त, म ए भनेपछि छोरीले ठिकै गरिराखिरहेछ, अहिले यसलाई एउटा श्रीमान भन्दा पनि यो श्रीवृद्धिको चाहिँ जरुरी छ भनेर चाहिँ बुवाले चाहिँ मलाई चाहिँ, मेरो बुवा धेरै पढेको हुनुहुन्न तर अन्डरस्ट्यान्डिङ लेभल मलाई बुझ्ने लेभल चाहिँ एकदम हाई छ, धेरै माथि छ। अब त्यतिखेर बुवाले खोजेको छोड्नुभयो, अहिले आफूले खोजेको कुरो चाहिँ के छ नि? आफूले पनि खोजेको थिएँ, खोज्नु भएको थियो, त्यो चाहिँ के हो साँच्चै? त्यो पनि डिसमिस, करियरकै लागि। करियरकै लागि। उसले के भन्यो भने आजसम्म कति केटा हेरियो होला विवाहका लागि भनेर, अथवा कति केटासँग प्रेम बस्यो होला तपाईँको? त्यस्तो धेरै त छैन, तर भिनाजुले ल्याएको केटा पनि छोडिदिएँ होइन। अनि के भेट हुने कुरा हुने? भिनाजुले ल्याएकोसम्म चाहिँ मैले जाँदाखेरि भिनाजु इन्जिनियर हुनुहुन्छ, अनि उहाँले पनि लिएर आउनु भएको थियो ओभरसियर केटा होइन। आफू चाहिँ इन्जिनियर, मलाई चाहिँ ओभरसियर खोज्ने भने त्यतिखेर चाहिँ। तर मैले हेर्दै हेरिनँ उहाँलाई चाहिँ, किनभने कसैलाई पनि मैले त्यस्तो होइन डिस्क्रिमिनेसन भन्छ नि त्यो पनि गर्नु हुँदैन। तर जो तपाईँका लागि विवाहका लागि भनेर आएको हुन्छ ऊ त दङ्ग परेर आएको हुन्थ्यो होला नि त, उसको मन त कुडियो नि, चित्त दुख्यो होला नि? चित्तले मैले यसरी फेस टु फेस देखेर नो भनेको भए चित्त दुख्ने त, नभए त संसारमा त केटाकेटी त कति हेरिन्छ नि होइन। यसो बाटोमा हिँड्दा अथवा भेट्दा कोही देख्दाखेरि यो चाहिँ मेरो श्रीमान हुन लागेको छ भन्ने लाग्छ, अथवा यो साँच्चै प्रेम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ? पहिला चाहिँ एउटा भन्छु ल, पहिला चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको एकजना शशाङ्क कोइराला हुनुहुन्छ विराटनगरमा, उहाँको चलखेल एकदम धेरै उछे, उहाँ एकदम अब ठुलो, हामी चाहिँ भर्खर सानो क्या, भर्खर टिनेजमा प्रवेश गरेको। शशाङ्क कोइराला भए त म बिहा गर्थेँ। तपाईँले त्यतिखेर भन्नुहुन्थ्यो? त्यतिखेर भन्थेँ, अस्ति भर्खर भेटेँ क्या उहाँलाई। मैले उहाँलाई भनेँ आउनु हजुर म सेल्फी खिचौँ, हजुरलाई म यस्तो मन पराउँथेँ, हजुर त अहिले बुढो हुनु भएको छ। के भन्नुभयो? हाँस्नुभयो कि म विराटनगरको हुँ भनेर बिलोङ्स गर्छु भनेर भने होइन। अनि एकदम हाँस्नुभयो होइन। हामी सबैजना गएको थियौँ, त्यो फिल्मी नै उसमा समारोहमै गएको थियौँ, त्यहाँ जाँदाखेरि चाहिँ त्यस्तो कुरा भएको थियो। के अरे लभ परेको थियो, केटा पनि राम्रै हुनुहुन्थ्यो उहाँ, तर मैले एक दुईवटा फिल्म खेल्छु अनि त्यसपछि ठिकै चलिनँ भने चाहिँ अनि बिहा गर्छु, नभए चाहिँ तिम्रो आमा बुवालाई सम्झाउ न भनेको थिएँ होइन। अनि उहाँले चाहिँ अब आमा बिरामी हुनुहुन्छ, बुवाको पनि अब छ भनेर कुरा गरेपछि मैले पहिला चाहिँ म आफ्नो करियर सोच्छु, मलाई 1 वर्ष पनि पर्खिन नसक्ने एउटा हुन्छ नि तरिका, माया गर्छ भने के मान्छेले जुनी पर्खिन्छन् भनेर। फिल्मी टाइपको कुरो आयो। कति सालको कुरो हो? मैले एसएलसी दिएको 47 मा हैन, त्यस्तै नियर अबाउट त्यतिखेर। अब अहिले जो मान्छेसँग यो कुरा भयो उहाँसँग भेट हुन्छ अथवा कुरा हुन्छ नि? के भन्नुहुन्छ उहाँ? क्या राम्रो छोराछोरी छ उहाँको। ओहो, देख्दाखेरि कस्तो लाग्छ? यदि मैले उहाँसँग बिहे गरेर यस्तै जन्मिन्थेँ भन्ने लाग्छ, बिहे हुन्थ्यो भन्ने लाग्छ? तर त्यो मान्छे पनि मलाई अचम्म लाग्छ है। अब उसलाई मैले त्यस्तो धोकै दिएको जस्तो त हो नि हैन। उसले पनि धोका दिएको, मैले पनि धोका दिएको। उची कहाँ अहिले यतै नेपालमै हुनुहुन्छ। किनभने कसैको घर बिगार्नु हुँदैन क्या, यहाँबाट सबै कुरा भन्दै
बेला बेलामा फोनमा कुरा हुन्छ, फेसबुकमा हुनुहुन्छ, च्याट हुन्छ, फेसबुकमा कुरा गर्नुहुन्छ, भेटौँ यसो कफी सफी खाउँ भन्ने कुरा हुन्छ हुँदैन? माया फेरि बल्झिन्छ भनेर भेट्दिन पक्का? नेभर। किनभने पहिलो लभ भन्ने कुराको त्यो कति फिल्महरू बने होइन, पहिलो लभ भन्ने कुराको एट्र्याक्सनै अर्कै हुन्छ क्या। किनभने त्यो पहिलो लभ चाहिँ मान्छेलाई कहिले पनि बिर्सिँदैन क्या त्यो कुरा। लभ पनि पहिलो दोस्रो तेस्रो भन्ने हुन्छ र माया भन्ने होइन, एट्र्याक्सन भनेको चाहिँ पुलकित लभ हुन्छ नि त्यो त। पहिलोचोटि भमर के भन्छ त्यसलाई, बिरुवामा के भन्छ त्यसलाई, मुना पलाएको भनौँ न। मुना भने फेरि कस्तो मेरी घर की मुना। यसमा चाहिँ मेरो मुना पलायो, त्यहाँ कताबाट टुना भयो क्या, टुना कुरो मिलेर आफ्नो प्रेम टुटेको कुरो पनि कति हाँसेर तपाईँ गर्नुहुन्छ। होइन, किनभने सबैलाई इजी लिनुपर्छ लाइफ भन्ने। एक्ज्याक्ट लाइफ भनेको के हो त अब ल भन्नुहोस्। इजी वेबाट सोच्ने, सत्कर्म गर्ने। म कहिले पनि कसैलाई पनि मेरो भर्सक मेरो मनदेखि चाहिँ कसैलाई पनि म ढाँट्दिनँ, अनि कसैलाई पनि मार्दिनँ। कहिले के अरे भुइँले किल्चिन्छ होला केही कुरा, कसैलाई पनि मार्दिनँ। सत्कर्म गर्छु, सद्धर्म गर्छु। अरू त व्रत बसिन्छ, पूजापाठ गरिन्छ। कसैका लागि भनेर बस्यो, राम्रो वर पाऊँ। पहिला पहिला त्यही मुर्दाको लागि बस्यो, अहिले चाहिँ कुनै मुर्दाको लागि बसिँदैन। यसपालि तीजको व्रत पनि बसिन। भगवान शिवजीको नेटवर्क एकदम व्यस्त भयो। तपाईँ र कोमलजीका लागि हो कि क्या? कोमल ओली दिदीका लागि? कोमल दिदी त बिचरा अब लास्टचोटि भन्नु थाल्नुभयो, म त थाकेको छैन है। अझै खोजी भयो? खोजी एउटा राम्रो असल साथी त चाहिन्छ। अब चाँडै त्यो असल साथी पाउनुहोस्। ओके, म शुभकामना दिन चाहन्छु। अहिले कर्मका लागि साह्रै असल साथी पाउनु भएको छ दीपक राज। एकदमै यस्तो साथी छ कि उ त झन् मेरो लाइफमा चाहिँ उसलाई एकदमै म चाहिँ एकदम माथि पुगेको लागि हेरेर रहन्छ क्या। त्यस्तो साथी पाएको छु। अस्ति तपाईँको चुम्बनबाट पनि यो प्रष्टिसकेको छ। त्यसलाई चुम्बन भन्दैन नि नरेशजी, के भन्छन् त्यसलाई? एप्रिसिएट। उसले मलाई यति प्रशंसा गरेपछि हामीले एप्रिसिएट कसरी गर्नुभएको थियो तपाईँले? त्यहाँ आएर गरौँ, केही फरक पर्दैन। हामी एप्रिसिएट गर्न जान्दैनौँ क्या। जस्तो मलाई मेरो विचार, मेरो बारेमा यति राम्रो कुराहरू उसले प्रशंसाको शब्दहरू भन्यो कि मलाई त्यहाँबाट झन्डै आँसु आइसकेको थियो। एकदम गाह्रो भयो। पछि त म आँसु नै झारेँ होइन, किनभने मलाई जुन बर्थडे विसहरू गरियो दिपेन्द्रजीले, त्योभन्दा अगाडि अनुराग दादाले गर्नुभयो। म बारम्बार मलाई जन्माइरहनु भएको छ भने मेरो एकदमै राम्रो मेरो हातबाट काम निक्लियोस् भनेर उहाँहरू जन्माइरहनु भएको छ क्या मलाई। पक्का। अनि वर्षमा मान्छेको एकचोटि जन्मदिन हुन्छ, तपाईँको 4-5 चोटि हुन्छ। ओके, कामबाट पनि देखिया छ र तपाईँको आँखाबाट आँसु चाँडो पनि आउँछ, मन एकदम कोमल छ होइन। कहिले कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ माया गर्ने मान्छेहरू धेरै भयो भने चाहिँ त्यो कस्तो हुँदो रहेछ भने बाँच्ने रहर क्या, मायामा ऊर्जा हुन्छ भन्छ नि, बाँच्ने रहर जाग्दो रहेछ भने जस्तै दीपकजी पनि त्यही पाटो हो मेरो। पक्का पक्का। दीपकजीले आजसम्म यहाँदेखि यहाँसम्म आउँदाखेरि जहिले पनि यसको राम्रो होस् भनेर चाहनुहुन्छ मलाई, म पनि उहाँकै राम्रो होस् भनेर चाहन्छु। जोडी हो नि त, कति जोडी फुटेका छन् नि त, तर पनि दीपकजी र म यसरी अन्डरस्ट्यान्डिङ लेभल हाई गरेर हिँडिरहेको छौँ। हामीले विवाह गर्न कसैले रोक्दैन नि, पक्का। तर समाज त छ नि, त्यस्ता खालको कुराहरू पनि आउँछ नि त। दीपकजीलाई मैले चुम्मा गरेको होइन नि, त्यो एप्रिसिएटको माया हो होइन, कदर गरेको, मायाको कदर गरेको। त्यहाँ मै नै थिएँ, तपाईँले एक वचनमा आउनुभयो, चलाइदिनु भयो, थ्याङ्क यू सो मच। होइन त्यसो भन्नै पर्दैन होइन नि, म पहिले साँच्चीकै नजिकबाट कसैलाई बुझेर सम्मान गर्छु भनेदेखि त्यो सम्मान तपाईँलाई पनि गर्छु। ओके, तर बुझ्या पनि छु। तपाईँलाई चिनेको झन्डै 17-18 वर्षभन्दा बढी भइसकेको छ। ओके, यो बडो गजब हुन्छ। हाम्रा कुराहरू गयो भने भावनात्मक कुराहरू धेरै आउँछन्। मेरा पनि कहीँ कतै आँखा रसाउलान्, तपाईँका पनि रसाइसकेका छन् आँखा होइन। अब धेरै रसाउने माहौल नबनाऊ। तपाईँ असाध्यै मिठो स्वरको धनी गीत त सुनाऊ। गायिका पनि हो तपाईँ, गीत रेकर्ड भएको छन्, अनि गीत नै हाम्रो कमर्सियल प्रयोग। मात यता किनारमा तिमी उता किनारमा, मनमा माया भया पछि लेख्या हुन्न निधारमा, मनमा माया भया पछि लेख्या हुन्न निधारमा, जे भने नि भन्दै गर म त तिम्रो प्यारमा, मनमा माया भया पछि लेख्या हुन्न निधार। झ्याम्म झ्याम्म
झ्याम्मा झ्याम्मा। ओके, अब यो कार्यक्रमको ब्रेक तपाईँले लिदिनु पर्ने भयो तपाईँको धन्य स्टाइलमा। हामी के भन्छु भने नि सबैलाई माया गर्नु भएछ के यति राम्रो सुनि पनि रहनु भएछ। कानको जाली त नफुटोस् हाम्रो चर्को आवाज छैन कुनै कुरा छैन। लेकिन के भन्छ रङ्गरेजी पढेको मान्छे हौ हामी नरेशजीसँग बसेपछि सबैलाई रङ्गरेजीमा भन्नुपर्छ आई लभ यु। अहिले लिनु त एउटा छोटो कमर्सियल ब्रेक। थ्याङ्क यू। The Evening Golf with Naresh. द इभिनिङ गफ विथ नरेशमा फेरि यहाँलाई स्वागत छ। यो छोटो ब्रेकपछि दिपाश्री डेरोलाजी हुनुहुन्छ। उहाँसँगको कुराकानी नै आफ्नै पाराको हुन्छ, बडो रमाइलो हुन्छ र बडो इन्जोय गरिरहेको छु दिपाजी। अब यो हेडफोन पनि खोलेँ है। थ्याङ्क यू। के त मान्छे अब के हेरिरहँ जस्तो लाग्छ गर्ने क्या त्यस्तै लाग्यो मलाई। तर तपाईँलाई त म हेरिरहन पनि सक्छु। सकिहाल्छ नि बहिनी दिदी बहिनीलाई हेर्न सक्दैन त कुरो हो कुरो हो, मैले होइन केही भनिनँ। तर तपाईँले मलाई कहिले फिल्म खेलाउनु भएन। खेल्नुहुन्छ? तपाईँले मलाई अस्तिदेखि फिल्म खेलाउँछु प्रोड्युसर बनाउँछु भने खेल्नुहुन्छ? प्रोड्युसर बनाउनु त भइहाल्छ होइन, फिल्म खेल्ने हो। तर तपाईँले प्रोड्युसरलाई मुर्गा भन्नुहुन्छ होइन, अहिले भन्न छोड्नुभयो नि त्यही भएर मुर्गा बन्दिनँ म। कलाकारमा चाहिँ के भन्नुहुन्छ? अन्डा सोनाका अन्डा। पक्का। तपाईँको ब्यागमा पैसा अघि मैले देखेँ। अलिकति हाम्रो कार्यक्रम हेर्ने दर्शकवृन्द सुन्ने श्रोतावृन्द होइन दुवै हुनुहुन्छ हाम्रो, र जानकारी गराउँ उहाँको ब्यागभित्र यो ब्यागभित्र चाहिँ पैसा टन्नै छ। अनि मैले देखेँ अनि अलि बिटो नै देखेर पैसा त टन्नै रहेछ नि भनेको उहाँले भनेर सट्टै छोप्नु। यत्रो धेरै क्यामेरा छ हामी सबै छौँ, त्यो पैसा निकाल्छ जस्तो लाग्यो तपाईँलाई? होइन पैसा कस्तो हुन्छ, पैसाको मतलब पैसा देख्दा चाहिँ महादेवको 3 नेत्र भन्छ नि। के हो कार्यक्रम चलाउँदै आँखा जुदाउँदै जस्ट जोगिङ त के होइन, त्यो कामको पैसा हो। त्यो आइएमईको एडको पैसा भर्खर दिनुभयो दिपकजीले, लिएर आए टक्क यहाँ आउनु कार्यक्रमले जुरेको। पक्का। आजसम्म तपाईँले धेरै पैसा कतिसम्म बोकेर हिँड्नु भएको छ? मैले घर किन्दाखेरि बोकेका थिएँ 50 लाख माथि। म आफै तर्सेको पैसा देखेँ। 50 लाख भन्दा माथि क्यास बोकेर हिँड्नु भयो। हजारको बिटो कति भारी नै हुँदो रहेछ? भारी नै हुँदो रहेछ। त्यस्तो होइन, पैसा भन्छ नि त मान्छे 1 करोड 2 करोड 3 करोड हुन्छ, त्यो पैसा कसरी बोक्ने होला जस्तो लाग्थ्यो क्या। त्यति पैसा बोकेर हिँड्दाखेरि चाहिँ अचम्म लागेको थियो कि उसलाई दिनु पर्ने थियो घरको सबलाई। कतिसम्म गन्नु भएको छ धेरै पैसा भनेको? त्यही 50 लाख हो या योभन्दा बढी पनि? गनेको भनेको त्यो बिटा राखेको यसरी 1 2 3 4 50 चोटि राख्नुको बिटो। पहिला कति पैसा पाएदेखि तपाईँ खुसी हुनुहुन्थ्यो? सुरुमा यसो सम्झिनुहोस् त, यति भए चाहिँ मलाई पुग्छ, यति पाए चाहिँ म यो गर्थेँ त्यो गर्थेँ भन्ने सपना कतिको थियो? विराटनगरको त कुरा नगरौँ। विराटनगरमा त अब आमाले 4 आना दिँदाखेरि पनि खुसी हुन्थ्यो होइन। 4 आना पायो भने त तित्री खान पाइन्छ, पुच्का खान पाइन्छ, चटपटे खान पाइन्छ भनेर हिँडिन्थ्यो होइन बोकेको 4 आना। तर त्यो 4 आनाको महत्त्व त अलि कति बराबर छ कुरै नगराउँथ्यो त होइन। अनि र पछिल्लो जब म काठमाडौँ आएँ स्ट्रगल गरेँ त्यतिखेर मलाई खाना लाउनुको एकदम गाह्रो थियो। त्यतिखेर चाहिँ मैले अब काम खोज्ने क्रममा मदन दास सरलाई भेटेँ। त्यहाँ चाहिँ मैले नाटक गरेको 300 पाउँथेँ कि रेडियो नेपालमा नाटक गरेको 300 पाइन्थ्यो अनि बाल कार्यक्रम गरेको 200 पाउँथ्यो क्या होइन। वासुदेव सरको बाल कार्यक्रम गरेको 200 पाउँथेँ। वासुदेव सर वास्तव बिरामी हुनुहुन्छ, यहीँबाट म शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। अनि त्यो 500 रुपियाँ जब मैले पाएँ नि, एकाउन्टेन्ट दाइले दिनुभयो होइन, 500 रुपियाँ पाउँदाखेरि यस अब म काठमाडौँ किनिदिन्छु जस्तो भएको थियो मलाई। पहिलो कमाइ काठमाडौँ आएपछि, किनभने म धेरै भोको हिँड्नु परेको थियो नि त। अनि 500 भेट्दाखेरि त अनि मैले के धेरै दुःख गर्नुभयो है, धेरै सङ्घर्ष गर्नुभयो। अनको मजा छ त अहिले करियरको, कस्तो आनन्द आउँछ। तपाईँको दुःखका कुराहरू अथवा सङ्घर्षका कुराहरू तपाईँले सुनाउन थाल्नुभयो भने तपाईँका आँखा पनि रसाउँछ, सुन्नेका आँखा पनि रसाउँछ, कार्यक्रम पनि सकिन्छ। दुःखको पराकाष्ठ कतिसम्म हो भन्नुहोस् त? पराकाष्ठ के हो भने अब त्यतिखेर लाउलाउ खाउलाउको बेला होइन, दसैँ आयो। दसैँमा चाहिँ अब काठमाडौँमा बसिरहेको थिएँ। बुवाले नानी घर आउँदिनस् टिका लाउनु पर्यो भनेर भन्नुभयो होइन। अनि मसँग पैसा थिएन क्या। जे पनि काम गरेर छोरी बाहिर बसेकी छ भनेपछि केही आशा पनि हुन्छ, आमा बुवालाई पनि हुन्छ होइन। आमा त हुनु न त्यो बुवालाई, अब बुवाले खासै आशा पनि गर्नु नथ्यो होला, मेरो आफ्नो मनको कुरा आशा थियो होला। साथीभाइले पनि दिपाई अब घुमाउनु लान्छे, फिल्म हेराउनु लान्छे, किनभने फिल्म एकदम हेर्थ्यौँ हामी। अनि त्यो थियो होला र पैसा पनि थिएन। अनि बसको टिकट काट्ने पैसा नभएर म जान पाइनँ क्या दसैँमा 1 साल घरमा। अनि त्यतिखेर चाहिँ अनि मैले बुवालाई चाहिँ ढाँटेको थिएँ क्या, बुवा मेरो यहाँ काम छ, दसैँको टिकाको भोलिपल्ट काम गर्नुपर्छ, फेरि त्यहाँ आऊ जाऊ एकदमै धेरै टाइम लाग्छ।
कहिले फेरि नाइट बस हो फेरि कता फेरि के होला कसो होला भनेर गइन के ढाँटेर त्यो बेलाको चाहिँ अनि त्यो बेला सम्झेर अहिले चाहिँ कमसेकम केही पैसा भए पनि आम्दानी भएको छ अहिले चाहिँ म प्रत्येक साल बुवाको हातको टिका लाउन जान्छु त्यो मिस गरेर त्यतिखेरको पैसा 1000 रुपियाँ भएको भए तपाईँ विराटनगरतिर आउनुहुन्थ्यो होइन आइन्थ्यो त्यो पनि थिएन 1000 रुपियाँ पनि भएन दसैँको टिकाको साइड छुट्यो अथवा भनौँ दसैँमा बुवाको हातको टिको मलाई नराउनु है प्लिज कस्तो हुँदो रहेछ भने त्यो बेलाको स्ट्रगल भन्ने कुरा चाहिँ मान्छेले चाहेर त्यो कुरा पाएको होइन नि तर मलाई के चाहना थियो भने करियर बनाउने मेरो तन मन धनै करियर बनाउने या पैसा धेरै कमाउने होइन त्यतिखेर चाहिँ मलाई सानैदेखि चाहिँ मेरो इच्छा के हुन्थ्यो म मर्दाखेरि चाहिँ मलामी होस् मेरो इच्छा चाहिँ मलामी त नाम काम गरेर पाइने हो नि त होइन पैसाले त हुँदैन नि त पैसाले त मान्छे मलाई कमाउन सक्दैन त्यस कारणले गर्दा मलाई नामै कमाउनु थियो क्या म सानोमा त के बन्छिस् भन्दाखेरि हिरोनी हुन्छु भन्थेँ मेरो अहिले पनि काकाहरू फुपाजुहरू होइन ठुल्बाहरू सानीमाहरू सबैले भन्नुहुन्छ हिरोनी हुन्छु भन्थे भएर छोडी अहिले भन्नुहुन्छ अहिले गर्व लिनुहुन्छ नि त म अनि निरोलाको चिराग भन्नुहुन्छ होइन निरोला बन्धुले सम्मान गर्नुहुन्छ म त 1475 जिल्लाको छोरी हुँ तर मेरो बुवा के भन्नुहुन्छ भने त मेरो मात्र छोरी हैनस् नानी तैँले अब देशलाई इङ्गित गरेर अगाडि बढिरहेको छस् त जहाँ आफ्नो देशको बारेमा तैँले राम्रो शब्दहरू खर्चेर आइज भन्नुहुन्छ मेरो बुवा पढे लेखेको हुनुहुन्न तर पनि त्यति बुद्धि छ क्या मेरो बुवाको होइन एकदमै धेरै त्यो कुनै शङ्कै छैन बुवा त्यस्तो बुद्धिमान नभएको भए अथवा त्यसरी नबुझ्ने भएको भए तपाईँ आज यहाँ स्थानमा हुनुहुन्थ्यो त्यस्तो गरेर म जान पाइनँ नि त होइन दसैँमा अनि पछि त्यस्तै कारणले बुवाले थाहा पाउनु भएछ क्या म दसैँमा चाहिँ पैसा नभएर अनि एकदम गाली गर्नुभयो मलाई त्यो पैसाको लागि तँलाई मैले बोलाएको थिएँ यहाँ होइन नि बुवा तपाईँलाई त आशा थिएन होला तर मेरो साथीसँगै हुन्छन् होइन दसैँको बेलामा आहा त्यो विराटनगरको दसैँ चहल पहल त्यो रिक्सामा बसेर फिल्म हेर्न जाने होइन आइसक्रिम खाने चटपटे खाने झालमुरी खाने त्यो अर्कै किसिमको हुन्छ नि त त्यो बेला पैसा त मैले निकाल्नु पर्थ्यो नि त किनभने साथी कमाएर आएकी छि भन्ने हुन्छ नि त धेरै रुनुभयो धेरै त्यो बुझ्न सकिन्छ त्यो भावना त्यतिखेरको तपाईँको सङ्घर्ष अथवा जुन तपाईँले अठोट गर्नुभयो त्यही सङ्घर्ष र अठोटले गर्दा आज दिपाश्री एउटा भर्सटाइल भएर आएको हो नि त होइन त यदि तपाईँले त्यतिखेर सुख पाएको भए खुसी भएको भए अथवा पैसा पनि त्यतिखेर कमाउन सके भए आज यो उचाइ हासिल हुन्थ्यो होला त यस्तो हुन्थ्यो नरेशजी जस्तो मैले यो मेरो सबै क्याटेगोरीहरू जोडिएको छ नि यो गर्दा पो राम्रो होला कि यस्तो गर्दा पो राम्रो होला कि यो गर्दा पो म सर्भाइभ हुन्छु कि सबै जीवनसँग ओरिएन्टेड छ क्या होइन जस्तो मैले स्टेजमा गएँ केही पैसा भइहाल्छ किनभने सङ्घर्ष गर्न पैसा चाहिन्छ क्या खोक्रो आडम्बरका कुरा गरेर केही छैन सबभन्दा ठुलो कुरा पैसै चाहिन्छ त्यतिखेर बिहे गरौँ लागेन बिहे गरौँ मैले बिहे गर्नु जस्तो लागेन एसएलसी बेलाको मेरो बोयफ्रेन्ड थियो नि त मैले बिहे गर्न सक्थेँ नि त रोजेर करियर आएको छु अहिले म छटपटेर हिँड्छु त सङ्घर्ष त गर्छु नि त भनेर म सङ्घर्ष गरेँ क्या यहाँ त्यो सङ्घर्षको रिजल्ट यो हो आजको यो रिजल्ट यही हो दीपक राजगिरीजीसँग कहिले भेट भयो दिपकजीसँग दिपकजीसँग रेडियो नेपालमा भेट भयो नाटक खेल्ने क्रममा 50 सालतिर नाटक खेल्ने क्रममा 49-50 नाटकमा रेडियोमा चाहिँ प्राङ्गणमा म चाहिँ काम खोलिदिन गएको त्यतिखेर अब खासै आम्दानी पनि थिएन के पनि थिएन खाना पनि पैसा थिएन मदन दास सरलाई चाहिँ मैले अग्निपथमा भेटेको थिएँ 2048 सालमा उहाँले चाहिँ मलाई रेडियो नाटकमा म हाकिम छु त्यहाँ आएर मलाई भेट म तिमीलाई नाटक खेलाइदिन्छु काठमाडौँमा बाँच्न के गर्नुपर्छ भनेर सोधेको थिएँ क्या मैले काम गर्न आउँछु नि म पनि मदन दास श्रेष्ठ उहाँले चाहिँ आऊ म तिमीलाई काम लगाइदिन्छु भन्नुभएको थियो अनि 3 सेकेन्ड जबकि रेडियो नेपालमा त्यतिखेर नाटक बोल्न पाउनु र ए श्रेणीमा क श्रेणीमा बोल्न पाउनु भनेको एकदमै ठुलो कुरा थियो र त्यतिखेर बीबीसीको ट्रेनिङ पनि आएको थियो क्या त्यसबाट पनि भत्ता आउँदो रहेछ क्या त्यहाँबाट पनि क्या मजा आयो मलाई कमाइयो त्यतिखेरको बेला सहज रूपमा दिन बिताइयो कटाइयो रेडियो नेपालमा भेट्यो दिपकजीलाई त्यसपछि अब नाटक गर्ने क्रममा अब नाटकहरू गरियो ओरियो अनि दिपकजीले एउटा प्रोग्राम लिनु भएको छ क्या रामविलास दाले छोटो छोटो कार्यक्रम लिनु भएको रहेछ त्यतिखेर चाहिँ धनियाको खोजी रहेछ क्या उहाँको कार्यक्रममा धनिया चाहिँ एकदमै माया गर्छु यस्तो उस्तो भन्छ नि म तराईको छोरी अनि उसले चाहिँ बोल्छ भन्ने फिल भएछ क्या उहाँलाई अनि फिल भएछ तर उहाँले पनि वीरगन्जमा बुवाको सर्व हुँदा सिक्नु भएको छ क्या त्यो लगज हाम्रो तराईको लगज अनि मलाई अफर गरेपछि म सक्दिनँ होला दिपकजी भनेर भनेको थिएँ होइन भन्दाखेरि चाहिँ म सिकाइहाल्छु नि त्यो तपाईँ आफै पोख्त हुनुहुन्छ बोल्नुहुन्छ भनेर भन्नुभयो अनि ल ओके ल गरौँ न त भनेर गरेँ एउटा दुईटा एपिसोड
गर्ने बित्तिकै यति धेरै हाइप पायौँ कि रामविलास धनियाको त कुरै नगर्नु। सबै मान्छेले रेडियो यसरी कानमा बसेर रामविलास धनिया पौने 4 बजे आउँछ भनेर सुन्ने। मलाई छोप्ने चिठी आउँथ्यो, त्यति धेरै फ्यानहरू, चिठीहरू त्यति धेरै आउँथ्यो क्या। अनि हामीले चिठी यस्तो गरेर मलाई सबै चिठी पढ्न मन लाग्थ्यो, किनभने एकदम दुःख गरेर आएको थिएँ नि त म। सबै कस्तो इच्छा होला त्यो पढिदियोस् भन्ने हुन्छ नि त, सबैको दुःखले लेखेको हुन्छ नि त। त्यति धेरै चिठी थियो कि हामीले यस्तो आँखा चिम्मा गरेर यसरी निकाल्नु पर्थ्यो क्या चिठी, यो चिठी मात्र पढ्छु भनेर। सर्वाधिक सफल रेडियो कार्यक्रम एकदम, त्यसबाट नै जोडी बनेको हामी। पक्का यो जोडी जब बन्यो दुवैलाई ठुलो फाइदा भयो। दुवैलाई दीपक गिरीजीको पनि करियर कहाँबाट कहाँ पुग्यो, आज यो स्थान यो उचाइ मिलेको छ। एकदमै ट्यालेन्टेड हुनुहुन्छ। तपाईको पनि करियर अथवा यो उचाइ यो सफलताको छ। दुवैजना एकअर्काको जुन रूपमा सम्बन्धमा रहनुभयो, कामका लागि लाग्नुभयो, यो जोडी यसरी जम्यो। यो जोडीले कुनै दिन सोच्यो कि सोचेन होला बिहे गरौँ हो अथवा एक हौँ हो भन्ने सोच्यो कि सोचेन? दीपकजीले त सोच्नु भएन होला, किनभने दीपकजीको अलरेडी उहाँ म्यारिड हैन, उहाँ त विवाहित मान्छे, उहाँलाई पनि मनमा थियो होला, विवाह भइसक्यो, भइसक्यो, मार्नु होला है तपाईलाई यो भन्यो भनेर। तर उहाँले अचेलभरि भन्नुहुन्छ उहाँको विवाह भएको कुरा र छोरी इउन भनेर आँगन भन्ने कार्यक्रममा चिनाइदिए कि पहिलोचोटि मैले। आँगनमा तपाईँले चिनाउनु भयो, त्यसपछि दीपकजीले लुकाउनु भएको क्या। एनिवेज केही छैन, तर अब शाश्वत कुरा हो, त्यो देखिने कुरा हो होइन। अनि दीपकजीको मनमा पनि थियो होला सायद अब यतिको केटी भयो भने राम्रो हुन्छ, करियरलाई पनि प्लस गरिरहेछ भन्ने थियो होला। तर मेरो मनमा चाहिँ अझै धेरै थियो क्या दीपकजीसँग बिहे गर्नु। किनभने कस्तो हुँदो रहेछ भने एउटै सहयात्रामा हिँडिरहेको छु, यस्तो मान्छे भेट्यो भने चाहिँ राम्रो हुन्छ, मेरो करियरलाई पनि राम्रो हुन्छ, म यो करियरबाट भागेर टाढा जान पाउँदिनँ नि त, जान दिँदैन यो मान्छेले भन्ने मलाई फिल हुन्थ्यो क्या। प्रस्ताव राख्नुभयो? प्रस्ताव माया गर्छु भन्ने हिसाबमा माया त म गर्छु, दीपकजीलाई माया चाहिँ म गर्छु, तर माया गर्नलाई लोग्ने नै हुनु पर्दैन आई थिङ्क। मलाई एउटा राम्रो असल साथी, लोग्ने भनेको साथी हो, त्यस कारणले गर्दा साथीको रूपमा मैले दीपकजीलाई चाहिँ माया गर्छु। दीपकजीले त्यही साथीको रूपमा हो या मैले प्रेममा जाँदै थिएँ? अहिले त मलाई सबै थाहा छ, यो अहिले किन सोधिरहेको पुरानो कुरा सम्झिनु होइन हो। दीपकजी प्रस्ताव एकअर्कामा आयो कि आएन भन्ने कुरा माया गर्नुहुन्थ्यो, एकदमै राम्रो गरिरहेछ उसले भनेर उहाँको आँखामा जस माया देखिन्थ्यो। यो तपाईँहरूको कुराले गर्दा घर परिवारमा समस्या परेको कुरा? दीपकजीको मिसेसको अन्डरस्ट्यान्डिङ लेभल एकदम हाई छ, त्यो त मलाई थाहा छ होइन। त्यस कारणले गर्दा दीपकजीले करियरको लागि यत्रो आहुति दिएर थानकोटको मान्छे यहाँ आएर अहिले काठमाडौँको कालीमती डोलमा घर किन्नु भएको छ, आफ्नो पैसाले खुदको कमाइ भन्छ नि त्यस्तो गर्नु भएको छ। यो सबै के को लागि त, कसरी भयो त भन्दाखेरि जोडी भएर भयो नि होइन। त्यस कारणले गर्दा भाउजूले पनि बुझ्नु भएको छ उहाँलाई, दीपकजीले पनि भाउजूलाई रोउनु हुँदैन। घर कि म हुँ, पर्दा कि यिनी हुन् भनेर घरवाली बाहिरवाली होइन, बाहिरबाट कमाउने म हुँ। सही सही होइन, यो शब्द चाहिँ तपाईँमा लागु हुँदो रहेछ। घरवाली बाहिरवाली, घर सम्हाल्ने त्यता, बाहिरको सम्हालेर पैसा होइन। घरवाली बाहिरवाली भनेपछि फेरि त्यो अर्कै खालको हो, फेरि त्यो अर्को लाग्यो, त्यो अर्कै, त्यो अन्यथा नलाग्यो। तर जे भए पनि दीपकजी र मेरो सहयात्राले गर्दा दुईजनालाई फाइदा पुगेको छ। पक्का। अहिलेसम्म सँगै कति देश घुम्यो? धेरै धेरै देश घुम्यो है। जहाँ नेपाली हुनुहुन्छ हामीले बोलाइहाल्नुहुन्छ। दीपकको जोडी, यो जोडी त उदाहरणको जोडी भयो। यता हरिदाई मदन दाईको जोडी होइन, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, यता पुरुष जोडी भयो। तर महिला पुरुष दिदी जोडी हो, हाम्रो अर्थ रहन्छ दीपक दिपाको दिदी। यो दिदी जोडी, दिदीले चाहिँ अभिभावक त काम पनि गर्छ नि त। पक्का त्यो कामको लागि यो शब्दले यता काम गर्यो। यो जोडी यति धेरै उदाहरण बनेको छ, यो जोडी यति धेरै सफल छ कि अबको लक्ष्य उद्देश्य के त, अब सपना के त? यति धेरै सफलता हासिल गरिसकेपछि सपना त्यस्तो धेरै पनि सगरमाथामा त चढिसकेका छैनौँ होइन, तर चढेपछि उत्रिनु पर्छ त्यो पनि थाहा छ होइन। तर सपना के भनेर सपना बुन्नको लागि एकदमै भयङ्कर तछाड मछाड गर्दैन माने, जे छ मजाले पचाउँछ होइन। अहिले काम गरिरहेको छौँ, छक्का पन्जा यस्तो निक्लिन्छ थाहा थिएन, छयकान समय यसरी लगानी गर्छौँ थाहा थिएन, टिभीको कलाकार हो हामी होइन, थाहा पनि थिएन। अहिले चलचित्रको मेकर भएर निक्लिरहेछौँ, केही पनि थाहा छैन। त्यस कारणले गर्दा कल्पनाका सपनाहरू धेरै बुन्दैनौँ, जे छ वर्तमानमा जिउँछौँ। यही हो कुरो, यो जोडीको सफलताको राज यही नै हो। अब एकअर्कालाई बडो नजिकबाट बुझ्नु भएको छ। दीपकजी कस्तो मान्छे हो? एकदमै फ्र्याङ्क, एकदमै के भन्छ त्यसलाई, हक्की। रिसा पनि हो? रिसा चाहिँ म हो, दीपकजी होइन। तपाईँ चाहिँ रिसा हो? म चाहिँ रिसा हो, तर म विदिन अ सेकेन्ड है
गर्ने बित्तिकै सामदाम भइहाल्छ फेरि मेरो। फेरि कुल भइहाल्छ। दिपकजी चाहिँ एकदमै हकी, उसले जे देखेको छ त्यही बोल्नुहुन्छ। के नराम्रो हो बानी चाहिँ? बानी चाहिँ एकदमै जहाँ बसेर बोलेपछि त्यो बोलेर टाइम गएको, को मान्छेलाई समय दिएको, कहाँ गएको, कति सिन खिच्नुपर्ने, के खिच्नुपर्ने, बाल मात्रै गफ नरेशजीसँग गफ गर्न पायो भने त नरेशजी पनि गफाडिने हो। मेरो त पेसै हो होइन, दिपकजी पनि त पेसै हो, दिपकजी एफएमको सञ्चालक हो होइन। अनि त्यस कारणले गर्दाखेरि गफमा भिजिसकेपछि उसले के पनि देख्दैन क्या, र लेखनमा पोख्त मान्छे हो। पक्का त्यो त एकदम प्रशंसनीय काम छँदैछ। लेखनमा पोख्त मान्छे र कुनै पनि विषयवस्तुलाई बगाउनको लागि मेरो विचारमा त मैले प्रशंसा गरे जस्तो हुन्छ दिपकजी, तर मलाई स्क्रिप्ट राइटरमा चाहिँ दिपकजी अब्बल लाग्छ। पक्का हो, त्यो त प्रमाणित पनि भइसकेको छ नि, फिल्म यत्रो चल्यो। त्यही त। अब तपाईँको कुरा गरौँ, तपाईँको नराम्रो कुरो चाहिँ के? म रिसाएको छु अलिकति, त्यसलाई कोसिस गर्दैछु। सबैले भन्थे नाकमै रिस छ भन्छ क्या दिपकजीले मलाई, नाकमै। दिपक नाक त काट्न सक्दैन, रिस त काट्न सक्छु नि भन्थेँ क्या म। तर कोसिस गरिरहेको छु, कन्ट्रोल गरिरहेको छु। यो 74 सालमा मेरो एउटा प्रण थियो, अलिकति रिस कम गर्छु भनेर कोसिस गरिरहेको छु। त्यसका लागि उपचार भइरहेछन्? के रहेछ उपचार रिस कम गर्ने? थेरापी। रिस आयो भने आफूले हात दबाउने होइन, झडङ्ग बोल्न आयो भने बोल्न नपरोस् भन्ने, फेसबुकमा लेख्न मन लाग्यो भने लेख्न नपरोस् भन्ने। अनि एकछिनमा त समय हो नि त, म एकदमै पामिसमा विश्वास गर्छु। समयले मान्छेलाई बहकाउँछ क्या, समयले नै हो मान्छेलाई दुःख दिने। नभए कोही भन्छ नि यति यसो आराम थियो त्यो मान्छेको त्यो समयमा, आज यो समयमा त्यो मान्छे धराशायी भयो भन्छ नि, समय हो क्या। पक्का भनेपछि समयलाई तपाईँले बुझ्नु भएको छ र समयअनुसार चल्नु भएको छ। यो कुरो आयो कि तपाईँको असाध्यै राम्रो बानी चाहिँ के त? राम्रो कुरो मेरो राम्रो बानी तपाईँलाई थाहा होला नि, मलाई थाहा हुन्छ नि, तपाईँले भन्नुहोस् अहिले। मेरो राम्रो बानी चाहिँ म सबैलाई लभ गर्छु, केयरिङ गर्छु। यही हो तपाईँको सबभन्दा राम्रो बानी। जिन्दगीमा सबैभन्दा राम्रो काम के गरे जस्तो लाग्छ? यति धेरै काम गर्नु भएको छ तर पनि आफैले भन्दा एकदम धेरै राम्रो काम त अब त्यस्तो राम्रो काम त त्यस्तो पनि होइन होला, तर जुन करियरमा मैले काम गरिरहेको छु मैले सत्कर्म गरे जस्तो लाग्छ। यो काम होइन, यो क्षेत्रकै नराम्रो चाहिँ के गरे जस्तो लाग्छ? के चाहिँ सबभन्दा खराब काम गरे भन्ने लाग्छ अहिलेसम्म? खराब काम चाहिँ बुवालाई ज्वाइँ चाहिएको थियो, ज्वाइँ दिन सकेको छैन अहिलेसम्म होइन। अब ज्वाइँको आश गरिराख्ने बुवाले गरिरहनु भएको छ। तपाईँले मलाई चाहिँ भए पनि ठिकै छ, नभए पनि ठिकै छ। कस्तो मान्छेले चाहिँ तपाईँलाई प्रस्ताव राखोस् लु भन्नुहोस् मलाई, दिपाश्री निरोलालाई चाहिँ कस्तो मान्छेले आएर प्रस्ताव राखोस्? तपाईँलाई कोही मान्छेले प्रस्ताव राख्न आयो भने दिपक राजगिरी वादक बन्नुहुन्छ कि बन्नुहुन्न? नेभर, कहिले पनि बन्नुहुन्न। पक्का? पक्का। जोडी छुट्ला भन्ने हिसाबमा, कमाइ घट्ला भन्ने हिसाबमा म भन्छु। दिपकजी भन्नुभयो नि तपाईँले, म चाहिँ भन्छु, किनभने मलाई करियरको अझै लोभ छ। ए ओके, त्यस कारणले गर्दा म दिपकजीको अरूसँग लभ परेको कुरा तपाईँलाई थाहा छ? थाहा छ। कोसँग पर्यो? थियो कोही हो, त्यो तपाईँकै कारण छुट्याए हो? होइन, मभन्दा अगाडि नै थियो। ए हो, त्यो तपाईँ आइसो यस्तो पर्नै दिनु भएन। सायद उहाँलाई करियरको लोभ भयो होला। तपाईँ भेटेपछि तपाईँ राम्री भनेर प्रशंसा गर्नुभएको छ उहाँले धेरैचोटि, तर दिपकजीलाई प्रशंसा गरेर आउँदैन। के भन्नुहुन्छ त मलाई प्रशंसा? म खालि लुगा लाएर एकदम राम्रो गेटअप सेटअप गरेर गएपछि दिपक भन न कस्तो देखिया छु म, किनभने ऊ नजिकै हुन्छ, उसले उसको आँखाले हेरिसकेपछि सबैले हेर्दा राम्रो लाग्छ भन्ने फिल हुन्छ नि त। हुन त ऐना नै बोल्छ, त्यो पनि ऐनामा विश्वास आफ्नो नभए जस्तो। दिपकजीकै आँखामा बढी विश्वास भयो र? ऐना भन्दा पनि ठुलो विश्वास छ दिपकमा, किनभने के भन्नुहुन्छ त उहाँ? अनि राम्रै देखाएको छ, ठिकै देखाएको छ भन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ फोटोहरू फेसबुकमा अपलोड गर्छु नि, भजै तिम्रो यो फोटोमा त आगो देखियो, त्यो आगो। दिपकजीबाट पाउने यो कुरा है त तपाईँले एकदम कमेन्टहरू। ओके, अब समय पनि छुट्टिँदै गएको छ, तपाईँसँग त छुट्टिनै मन छैन, कुरा त धेरै गरौँ लागेको छ, तर के गर्ने? ओके, अब म सोध्दै जान्छु छोटो छोटो भन्नुहोस्, तपाईँलाई मनपर्ने सबभन्दा राम्रो ह्यान्डसम हिरो को हो नेपालको? अथवा को मान्छे मनपर्छ, को पुरुष सबभन्दा बढी आकर्षक लाग्छ अहिले? दिपक राजगिरी, जताबाट पनि त्यही न, अरू कुरो केही जोडिन। हिरो भन्नुभएको छ नि त, दिपक पनि त हिरो हिरो हो नि, सबैभन्दा बढी सफल फिल्म खेल्ने हिरो अनमोल केसी र उहाँको मात्र नाम आउँछ, ह्याट्रिक गर्ने मान्छे। अब हिरोमा उहाँ नै हुनुभयो, मान्छेमा को मनपर्छ सबभन्दा बढी? मान्छेमा मेरो बुवा। पक्का। बुवा पछि सबै दर्शक श्रोता बाठी। अब हिरोइन को मनपर्छ? हिरोइन को मनपर्छ तपाईँलाई सबभन्दा बढी? आफूभन्दा राम्री को लाग्छ हिरोइन? हिरोइन अब पहिला चाहिँ करिश्मा दिदी, अहिले पनि करिश्मा दिदी हुनुहुन्छ। हुन त करिश्मा दिदीले मेन्टेन गर्नु भएको छ अहिले पनि। करिश्मा दिदी
होइन त्यसपछि जलसा मन पर्थ्यो एकदमै अहिले अहिले एकदमै राम्री लागेको नायिका चाहिँ एकदमै ट्यालेन्टेड नायिकाहरू प्रियङ्का कार्की अहिले आइरहेको स्वस्तिमा वर्षा ए सबै आफ्नो फिल्मको हिरोइनको नाम लिन थाल्नुभयो अब यतातिर म पनि त्यस्तो पनि होइन के पनि चाहिँ मनपर्छ मलाई के पनि मनपर्छ यो भयो तपाईँलाई सबभन्दा राम्रो को नेता लाग्छ अहिले नेता केही गरौँ भन्ने नेता हुन्छ नि चाह जस्तो केपी बा ह्यान्डसम चाहिँ को लाग्छ नेतामा ह्यान्डसम त प्रचण्ड बा नै हो ह्यान्डसम लाग्छ तपाईँलाई एकदमै उहाँको पर्सनालिटी चाहिँ ओके को पुरुष देख्दाखेरि चाहिँ योसँग प्रेम प्रस्ताव राखौँ अथवा बिहे होस् जस्तो लाग्छ पुरुष बिहे होस् अनि प्रेम प्रस्ताव पनि राख्नु त कुनै एउटा काम प्रेम र विवाह त फरक ल प्रेम गरौँ भन्ने कोसँग लागेको छ अहिले त्यस्तो नर्सी मैले यहाँ केही बोलिनँ मलाई अलिक गाह्रो होला जस्तो छ बिहे चाहिँ कोसँग गरौँ जस्तो लाग्छ बिहे आफूलाई बुझ्ने मान्छे त्यही कस्तो मान्छे चाहिँ पाए हुन्थ्यो जस्तो लाग्छ जिन्दगीमा खै यस्तै भन्ने छैन अब भगवान्ले के खटाएर पठाएको छ त्यहीसँग हो अब भगवान्ले पक्कै खटाएका होलान् र चाँडोभन्दा चाँडो त्यो खटाइएको मान्छे तपाईँको नजिक प्रकट हुन् र विवाहको कुरो सुन्न पाइयोस् तपाईँको पनि घर बसोस् जीवन अझ बढी सुखमय बनोस् सफलता मिलोस् कला गलाले भरिपूर्ण हुनुहुन्छ रूपले पनि त्यति नै तपाईँलाई साथ दिएछ हगि यी सबै कुराहरू अझ बढी प्रगति भएको उन्नति भएको विकास भएको सुन्न पाइयोस् धेरै धेरै शुभकामना साह्रै रमाइलो भयो तपाईँसँग यो कुराकानी गर्नु उहाँ कस्तो रमाइलो म त इन्टरभ्यू दिए जस्तो लागेन सबै कुरा वास्तवमा इन्टरभ्यू दिँदाखेरि हामी एकदमै छपाएर त्यो कस्तो क्या हुन्छ नि मिडिया पर्सन हो भनेर बोलिन्थ्यो तर तपाईँसँग बोल्दाखेरि चाहिँ एकदमै धेरै फ्रिली बोलिन्छ पछि चाहिँ अप्ठ्यारो लाग्छ कि होइन त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन अब हामी छुट्टिन्छौँ र छुट्टिँदै गर्दा अलिकति स्वर सुनौँ गीत सुनौँ अनि छुट्यौँ ओके आज म गायिका नै हुने भयो नि त ओके देख न राजा सुन न राजा हमरा त तमरा बाहेक को छारा तमरा नि हमरा बाहेक को छारा थ्याङ्क यू सो मच दिपाजी सधैँ जय होस् थ्याङ्क यू The Evening Golf with Naresh.